म जस्तो मान्छे कैयौँ वर्ष जेल बसेको छु, कैयौँ पिटाइ खाएको छु, कैयौँ यातना गरेछु। हामी खेती गऱ्यौँ शुभामुख महोदय, हामी बाली स्याहार्न सकेनौँ। कहाँनिर कमजोरी भयो? हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, प्रकृति लम्सालको सुन्यौँ, उहाँ 20 वर्षकी हुनुहुँदो रहेछ। हामीले के सिक्ने उडिसामा भएको घटनाले? अरू कुरामा अध्यादेश ल्याउने, यो कुरामा तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नेपाल सरकारले घोषणा गर्नु पर्यो नि। घटना हामीले सही रहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनु भयो कि संघीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। दिस इज द फर्ड, यस्तो शब्द प्रयोग गर्नुभयो। नेपालीहरूको सिट ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो। अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी, खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ। ती अवैध भए हामी त्यसलाई नागरिक मान्छौँ, नागरिक सेवा लिन्छौँ भनेर एउटा आश्वासन दिन पर्ने भयो सरकारले। यो स्थिति छ। युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो। त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो, अब भारतीयहरू अरू देशमा डाक्टर जहाँ पढ्नु नपरोस्, यही व्यवस्था गर। आज भनेका थिए, आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता बनाऊ, वा मन्त्री भनौँ, वा प्रधानमन्त्री भनौँ, वा पक्ष भनौँ, वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। कहाँनिर हाम्रो कमी कमजोरी भयो? यो पहिलोचोटि होइन, यो त दोस्रोचोटि हो नि। किन हामी सतर्क भएनौँ? त्यो क्षेत्रको विज्ञहरू के हेरेर बसिरहेका छन्? यो प्रश्न अहिले फेरि हामी सही बाटोमा लाग्ने बेलामा यो प्रश्न उठ्यो। यो किन? उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो? अब काम हुन थाल्यो भनेर नगर भनेको कि सरकार यसमा मौन धारण गर्छ? यसलाई जुन कुरा चर्को रूपमा उठ्न पर्थ्यो, यसको बारेमा प्रश्न उठेको छ। यसको एग्रिमेन्ट विदेशमा पैसा बुझियो भन्न उठिएको छ भने यो गर्न पाइन्छ? यो पनि तरिका हो। हामीले कहाँनिर दुःख दियौँ? ट्याक्स तिर्न जाँदा दुःख दिएको छ। ट्याक्स तिरिनस् भने ट्याक्स तिरिनस् भन्छ, ट्याक्स तिर्ने गयो भने यो पैसा कहाँबाट ल्याएर तिरिस भन्छ। अर्को बिजनेससित मान्छेसित मिलेर नेपालीहरूलाई दुःख दिन्छ। यो कहाँनिर यस्तो भएको छ? यसको बारेमा छानबिन गर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, नत्र भने यो देश बन्दैन। कोपीको मूल्य 5 रुपियाँ, हरियो काउली ब्रो काउलीको मूल्य 20 रुपियाँ। खेती जनताले गरे उत्पादन पैसा जति बिचौलियालाई, साँठगाँठ बिचौलियालाई। अब त्यो जनताले खेती कसरी गर्छ? अरूसित भिख माग्ने, जो अरूसित मागेपछि हेपिहाल्छ नि। आज हामीले भन्न पर्दैन, सरकारले पहिचान दिएर अबदेखि मेरो युवाहरू, हाम्रा युवाहरू विदेश पढ्न जान पर्दैन, मैले नेपालमा यही व्यवस्था गर्छु। अबदेखि हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यही रोजगारी सृजना गर्छौँ। अबदेखि हाम्रा किसानहरूले पाउने अनुदान बिचौलियाहरूले पाउने छैनन् र हामीले किसानको चाहिने मूल्य निर्धारण गर्दछौँ भन्न पर्दैन। सभामुख महोदय, मेरो यति धारणा हो। अब गरिब, रोग, अशिक्षाले अब जीवन त्याग्ने दिन अबबाट हामीले रोक्नुपर्छ। हामी भाषण मात्रै गर्ने, एकले अर्कालाई आक्षेप मात्रै लाउने, मुलुक जहाँको तै हुने कुराबाट अब हामीले रोक्नुपर्छ। सरकार भएको पहिचान दिन पर्यो। सभामुख महोदय, वास्तविक रूपले मैले केही दिन अगाडि युपीका मुख्यमन्त्री आदित्यनाथ योगीले भनेको सुनेको थिएँ, नेपाल एउटा यस्तो देश हो जहाँ पशुपति, लुम्बिनी, मुक्तिनाथ, गोर्खा हुँदै प्रकृति स्रोत र साधन यस्तो देश हो। हामी भारतीयहरू युरोपमा जान पर्दैन, हामीहरू नेपालमा गए पुग्छ। तर नेपालले केही परिश्रम गर्नुपर्छ। त्यसले मलाई अत्यन्तै आशा जगाएको थियो। एउटा ठुलो देशका नेताहरूले नेपालको बारेमा योभन्दा भन्ने केही हुँदैन, गर्ने हामीले हो। हामीले पनि राम्रै काम सुरु गरेका थियौँ। विगतमा
हामीपट्टि आशा टुटेको थियो। त्यति मात्र होइन, समाजमा एउटा न्यारेटिभ बनेको थियो, यो देश अब बन्न सक्दैन। तर सरकारले यो सदनमा प्रस्तुत गरेको जलस्रोत नीति, जसले सीमान्तकृत वर्गलाई 2 देखि 5 लाखसम्मको सेयरको व्यवस्था गर्दा त्यसले निश्चय पनि जलस्रोतको विकासको क्रममा नेपालमा गरिबीको अन्त हुन्थ्यो। त्यति मात्र होइन, नेपालीहरूले नै लगानी गर्न पाउँथे, चाहे स्वदेशमा होस् वा विदेशमा बसेका लगानीले, जसले हामीलाई एउटा विकासको क्रममा राम्रो तरिकाले लगेको थियो। त्यति मात्र होइन, कृषि मन्त्रालयले प्याकको 8 वर्षको र 5 वर्षको कृषि अनुदान लिने, जो किसानका निम्ति दिएको अनुदान काठमाडौँमा बस्ने बिचौलियाको काम गर्ने व्यक्तिहरूले अरबौँ कति खाएका रहेछन् त। त्यसले एउटा हामीलाई सचेत बनाएको थियो र हामीले माग राख्न पाउन पर्थ्यो कि सरकार यो नेपाली जनतालाई ठहेर, किसानलाई ठहेर कसले पैसा लिएर आएको रहेछ, न्यायिक आयोग गठन गरेर त्यो पैसा फिर्ता गरिछोस् भनेर यो सदनमा छलफल हुन पर्थ्यो। तेस्रो, हामीले अहिले स्वास्थ्यमा पनि हामीले राम्रो काम भएको छ। चौथो, विकास निर्माणमा गाउँमा जाँदा सडकहरू पुलहरू बन्दैछन्, ठेकेदारहरूले हामीले पैसा पाइरहेका छौँ भन्ने एउटा नयाँ वातावरण बन्दै थियो। तर यही क्रममा जाँदा केही राष्ट्रिय केही अन्तर्राष्ट्रिय प्रश्नहरू हामीलाई उठे। फ्रान्सको पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे सूचीमा राखे। अर्को दुर्भाग्य, कहाँनिर हाम्रो कमजोरी भयो? यो पहिलोचोटि होइन, यो त दोस्रोचोटि हो नि। किन हामी सतर्क भएनौँ? त्यो क्षेत्रको विज्ञहरू के हेरेर बसिरहेका छन्? यो प्रश्न अहिले फेरि हामी सही बाटोमा लाग्ने बेलामा यो प्रश्न उठ्यो। यो किन? त्यति मात्र होइन, नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनु भयो कि संघीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। दिस इज द फ्रड, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको सिट ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो। त्यति मात्र होइन सभामुख महोदय, आज नेपालीहरू अनागरिक बन्दैछन् बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ। अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी त्यसलाई नागरिक मान्छौँ, नागरिक सेवा लिन्छौँ भनेर एउटा आश्वासन दिनुपर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25 देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्। युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि। अरू कुरामा अध्यादेश ल्याउने, यो कुरामा तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्न पर्यो नि। घटना हामीले सही रहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खुलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी
युक्रेनमा युवाहरूलाई लिन जानुभयो। त्यहाँ जाँदा 50,000 भारतीयहरूले डक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो अब भारतीयहरू अरू देशमा डक्टर जा पढ्नु नपरोस्, यही व्यवस्था गर भन्नुभयो। आज भनेका थिए, आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन। त्यसकारणले मलाई सरकारसित आग्रह गर्न चाहन्छु सभामुखजी मार्फत, अध्यादेश लिएर भए पनि अब मुलुकलाई अगाडि बढाउनका निम्ति सही कुरामा अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। सभामुख महोदय, म अहिले गाउँमा गएको थिएँ। गाउँका जनताहरूको फरक गुनासो छ। उनीहरू भन्दै थिए आज जनताले हामीले विकास निर्माण सुरु गरिरहेको बेलामा, सडकहरू बनाइरहेको बेलामा, पुलहरू बनाइरहेको बेलामा, ठेकेदारहरूले के 2-4 पैसा पाइरहेको बेलामा उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो? अब काम हुन थाल्यो भन्न नगर भनेको हो कि सरकार यसमा मौन धारण गर्छ? यसलाई जुन कुरा चर्को रूपमा उठ्न पर्थ्यो, यसको बारेमा प्रश्न उठेको छ। यसको एग्रिमेन्ट विदेशमा पैसा बुझियो भन्न उठियो छ भने यो गर्न पाइन्छ? यो पनि तरिका हो। विकास निर्माण सुरु भएको बेलामा यत्रो डबल गर्नुहुन्छ। सरकारले मूल्य निर्धारण गरोस्। सिमेन्टको कति मूल्य हो, कति हो निर्धारण गरियोस्। यस्तो बर्मलुट हुँदाखेरि सरकार भएको पहिचान दिन पर्यो। सभामुख महोदय, म सरकारसित यो आग्रह गर्न चाहन्छु। दोस्रो, सभामुख महोदय, म गाउँमा गएको थिएँ। किसानले खेती गर्दै थिए, तरकारी उत्पादन गर्दै थिए। गोपीको मूल्य 5 रुपियाँ, हरियो काउली ब्रो काउलीको मूल्य 20 रुपियाँ। खेती जनताले गरे उत्पादन पैसा जति बिचौलियालाई, साँठगाँठ बिचौलियालाई। अब त्यो जनताले खेती कसरी गर्छ? त्यसकारणले यसको बारेमा सरकारले चाहिँ यथार्थ हेरेर तिनको सुरक्षाका निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, रात दिन हरेक मानिएको घरमा पनि होला, मन्त्रीको घरमा पनि होला, सहकारीको जनताहरू, मैले अरब गएर यति ल्याएको थिएँ पैसा, मैले खेती गरेको थिएँ, मैले भैँसी किनेर गरेर मैले बेचेर यति पैसा थियो, मैले दुध बेचेर यति पैसा लिएर आएँ र आज यो मैले सहकारीमा लगेको डुब्यो भन्न अरबौँ पैसा डुबेको छ। यसको जिम्मा कसले लिने? कसले लिने? त्यसकारण मैले चाहन्छु यो कृषिको अनुदान खानेर यसको सहकारीको लागि अब न्यायिक आयोग गठन नगरिकन र यसको पासपोर्ट, यिनको जग्गाहरू हामीले चाहिँ प्रतिबन्ध नलाइकन हामीले यो पैसा उठाउन सक्दैनौँ। आज जनताले हामीसित सबैले यही प्रश्न गरेका छन्, तिमीले यो कुरा गर र तिमीले यसलाई जनतालाई निकास देऊ, तिमीले यो सदनमा बोल्देऊ, हाम्रो पैसा पाउन पर्यो भनेका छन्। त्यसकारण यो जिम्मेवारी को हुने? आज सदनमा सिमेन्टको, आज जब सदनमा हाम्रा नागरिकहरू चाहिँ अनागरिक बनिरहेछन्, तिनको बारेमा, किसानको बारेमा, स्वास्थ्यको बारेमा हाम्रो बहस केन्द्रित हुन पर्थ्यो। त्यसकारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, आज हामी बल्ल बल्ल विदेशीहरूलाई, नेपालीहरूलाई, विदेशीलाई हामीले नेपालमा आउने बाटो बनाउँदै थियौँ। विदेशीहरू आकर्षित हुँदै थिए। तर शेष घलेजी जस्ता व्यक्तिहरू, संसारमा पुँजीपति जन्मिएका व्यक्तिहरू नेपालमा आएर बनाउँदै थिए। आज उहाँहरू किन बिक्री गर्दै हुनुहुन्छ? नेपाल छोड्न किन जाँदै हुनुहुन्छ? मैले सुन्दैछु उहाँले बनाएको होटल अहिले 12 अरबमा बिक्री हुँदैछ अरे। हामीले कहाँनिर दुःख दियौँ? ट्याक्स तिर्न जाँदा दुःख दिएको छ। ट्याक्स तिरिनस् भने ट्याक्स तिरिनस् भन्छ, ट्याक्स तिर्ने गयो भने यो पैसा कहाँबाट ल्याएर तिरिस् भन्छ। अर्को बिजनेससित मान्छेसित मिलेर नेपालीहरूलाई दुःख दिन्छ। यो कहाँनिर यस्तो भएको छ? यसको बारेमा छानबिन गर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, नत्र भने यो देश बन्दैन, यो देश बन्न सक्दैन। जनताका बारेमा मुद्दाहरू उठाउनु पर्यो, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामीले प्रजातन्त्र ल्यायौँ। म जस्तो मान्छे कैयौँ वर्ष जेल बसेको छु,
कैयौँ पिटाइ खाएको छु, कैयौँ यातना गरेछु। हामी खेती गऱ्यौँ शुभामुख महोदय, हामी बाली स्याहार्न सकेनौँ। कहाँनिर कमजोरी भयो? आज हामीले छलफल गरेनौँ भने हामीले अब अगाडि बढ्न सक्दैनौँ। हामी युवाविहीन हुँदैछौँ भन्छौँ, एयरपोर्टमा युवाहरूको लाइन लाओ भन्छौँ हामीले। त्यसको निकास छ नि शुभामुख महोदय, सरकारमा बसेका मानिसहरूले। अब हिजो हामीले उडिसामा प्रकृति लम्सालको सुन्यौँ, उहाँ 20 वर्ष कि हुनुहुँदो रहेछ। यदि हामीले +2 गरेर होइन, ब्याचलर गरेर हामीले बाहिर जाने अनुमति दिएको भए नेपालको कति पैसा बच्थ्यो? नेपालमा कति क्याम्पसहरू खोल्थे, कति डक्टर बन्थे, कति इन्जिनियर बन्थे, कति म्यानेजमेन्ट बन्थे, कति नर्सहरू बन्थे नि, कति आइटीको स्टुडेन्टहरू बन्थे नि। आज दिँदा नेपालको सम्पत्ति पनि गयो। भर्खर कलिला बच्चाहरू छन्, उनीहरूको रेसिस पावर कम हुन्छ। अमेरिकाको हालत त्यही, गएको युवाको त्यही छ, क्यानाडामा गएको त्यही छ, भारतमा गएको त्यही छ। भए जतिका बच्चाहरू बाहिर गएका छन्। यसलाई सरकारले सुरक्षा गर्नुपर्छ कि पर्दैन? शुभामुख महोदय मार्फत सरकार अलिक गम्भीर बनोस्। आएर कृषिमा उठेका कुरा हुन्, स्वास्थ्यमा कुरा उठेका कुरा हुन्, जलस्रोतमा उठेका कुरा हुन्, वा जेसुकै विषयमा उठा आएर स्पष्ट दृष्टिकोण राख्न पर्यो। आज चाहे कोही पनि नेपालमा बस्न नसक्ने यो बाटोबाट हामीले मुलुकलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ। शुभामुख महोदय, मैले भन्न चाहेँ कि यो मुलुक अब हामी बनाउनु पर्छ। यो मुलुक हामी बनाउन सक्छौँ। शुभामुख महोदय, हामीले हिमालको फेदीमा च्याङ्ग्रा मात्रै पाल्यौँ भने, भेडा मात्रै पाल्यौँ भने 65 लाख पाल्न सक्छौँ। आज संसारको मिडिया त्यहाँ केन्द्रित हुन्छ। त्यसले पश्मिना दिन्छ, त्यसले गलैँचा दिन्छ, त्यसले रोजगारी दिन्छ। नयाँ सोच गर्न पर्दैन? अरूसित भिख माग्ने, जो अरूसित मागेपछि हेपिहाल्छ नि। आज हामीले भन्न पर्दैन, सरकारले पहिचान दिएर अबदेखि मेरो युवाहरू, हाम्रा युवाहरू विदेश पढ्न जान पर्दैन, मैले नेपालमा यही व्यवस्था गर्छु। अबदेखि हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यही रोजगारी सिर्जना गर्छौँ। अबदेखि हाम्रा किसानहरूले पाउने अनुदान बिचौलियाहरूले पाउने छैनन् र हामीले किसानको चाहिने मूल्य निर्धारण गर्दछौँ भन्न पर्दैन। शुभामुख महोदय, मेरो यति धारणा हो। अब गरिब, रोग, अशिक्षाले अब जीवन त्याग्ने दिन अबबाट हामीले रोक्नुपर्छ। एकातिर एआईको विकास भएको छ, त्यो अनुसारको शिक्षा छ। आज हामीलाई के चाहिएको छ उसले दिन्छ। अर्कोतिर हामी भाषण मात्रै गर्ने, एकले अर्कालाई आक्षेप मात्रै लाउने, मुलुक जहाँको त्यही हुने कुराबाट अब हामीले रोक्नुपर्छ। मुलुकमा केही हुँदैछ, स्वास्थ्यको क्षेत्रमा केही हुँदैछ। यही सुनिलजी हुनुहुन्छ, मैले देखिरहेको छु। एउटा व्यक्तिले गाउँ भएर गरिबको बिरामीको औषधि गर्न सक्छ भने राज्यले किन गर्न सक्दैन? यति मेरो प्रश्न हो। म सरकारलाई समयअनुसार अगाडि बढ्नको निम्ति आग्रह गर्छु, समयअनुसारका समस्या समाधान गर्नको निम्ति आग्रह गर्न चाहन्छु, समयअनुसार चल्नका निम्ति आग्रह गर्न चाहन्छु। यो देशमा सरकार छ भन्ने परिचय दिनका निम्ति आग्रह गर्छु। धन्यवाद।